नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विश्वमा कोरोना भाइरसको कहर थामी नसक्नुको छ। नेपालमा भोजको आगो झै सल्किएको कोरोनाले 71 जिल्लामा संक्रमण विस्तार गरिसक्यो। हजारौं मानिस क्वारेन्टिनमा छन्, जसको निर्माण र व्यवस्थापनको जिम्मा सुरुबाटै स्थानीय सरकारहरूलाई दिइयो। क्वारेन्टिनको अर्थ हो संक्रमणको आशंका भएको व्यक्तिलाई लक्षण देखिने अवधिसम्म राखिने स्थान, जसले गर्दा समुदायका अरूमा संक्रमण नहोस् र उक्त व्यक्ति संक्रमित भएको पुष्टि भए तुरुन्तै अस्पताल लैजान वा आइसोलेसनमा राख्न सकियोस्। पछिल्लो समय त क्वारेन्टिन भित्रको अनियन्त्रित भिडभाड र भद्रगोल अवस्था संक्रमण फैलिने कारक समेत बन्न पुग्यो। विदेशबाट आएका व्यक्तिलाई सुरक्षित राख्ने र अरूमा संक्रमण फैलन नदिने भनेर बनाइएका क्वारेन्टिनहरू नै संक्रमणको जोखिम केन्द्र बन्न थाले र क्वारेन्टिन सञ्चालन गरिरहेका हरेक स्थानीय तह ठुलै सङ्कटको विस्फोट पर्खेर बसेका प्रतीत हुन्छन्। केहीले त्यही दम तोडे। सरकारको यस्तो लाचारीपन र देशमा मापदण्ड विपरीत बनेका क्वारेन्टिनमा अझै कतिले विभिन्न बहानामा ज्यान गुमाउनु पर्ने हो टुङ्गो छैन। न मापदण्ड अनुसारका क्वारेन्टिन छन्, न उपचारका लागि चिकित्सक। त्यसैले नागरिक प्रश्न गरिरहेका छन्, सरकार नागरिकको जीवनप्रति किन यति धेरै अनुदार? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 71 जिल्लामा फैलियो कोरोना संक्रमण। 24 घण्टामा 213 जना थपिए। संक्रमितको संख्या झण्डै 3500। देशभरको हालसम्मको कुल संक्रमित संख्या 3448 पुगेको छ। स्वास्थ्य परीक्षण नहुँदा सुदूरपश्चिमका क्वारेन्टिन असुरक्षित बन्दै। सुदूरपश्चिममा मात्र हालसम्म 9 जनाको मृत्यु। हामीले थ्याक्न सक्दैनौँ। यस्ता बिरामीलाई हामीले भर्ना गरेर राख्दै जाने हौँ भने अन्य बिरामीहरूले पनि दुःख पाउँछन्। समाजवादी र राजपा मिलेर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। केन्द्रीय अध्यक्षमा महन्त ठाकुर र उपेन्द्र यादव, सङ्घीयमा बाबुराम। भिडियो विवादमा मुछिए एन्फा अध्यक्ष। निलम्बन गर्न प्रतिनिधि सभा सांसदको माग। रकम घोटाला गरेको खेलकुद मन्त्रीलाई आरोप। सोमबार जवाफ दिने तयारी। मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। र रङ्गभेदको विरोधमा अमेरिका, युके र अस्ट्रेलियामा ठूला प्रदर्शन आयोजित। ट्रम्पका अभिव्यक्तिले प्रदर्शनकारी झन उत्तेजित। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या झण्डै 3500 पुगेको छ। यस्तै मुलुकभर 24 घण्टामा 213 जना थपिएसँगै संक्रमितको संख्या 3448 पुगेको हो। विराटनगर प्रयोगशालामा झापाका 2 जना, सुनसरीका 2 जना, मोरङका 2 जना गरी 6 जना थपिएका छन्। यस्तै कोशी अस्पतालमा भएको परीक्षणमा मोरङका 1 जना संक्रमित थपिएका छन्। यस्तै धरान प्रयोगशालामा भएको परीक्षणमा संक्रमित थपिएका छन्। यस्तै हेटौडा प्रयोगशालामा भएको परीक्षणमा धादिङका 1 जना संक्रमित थपिएका छन्। यस्तै जनकपुर प्रयोगशालामा भएको परीक्षणमा रौतहटका 1, धनुषाका 1, सिराहाका 2 जना गरी 4 जना संक्रमित थपिएका छन्। धुलीखेलमा भएको परीक्षणमा 57 संक्रमित थपिएका छन्। सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा 51 जना थपिएका छन्। यस्तै जनस्वास्थ्य प्रयोगशाला कपिलवस्तुका 9 जना, महोत्तरीका 5, सर्लाहीका 16, सिन्धुपाल्चोकका 1, उदयपुरका 3 जना गरी 36 जना थपिएका छन्। आज देखिएका 213 नयाँ संक्रमित सहित देशभरको हालसम्मको कुल संक्रमित संख्या 3448 पुगेको छ, जसमध्ये पुरुषहरू 3212 र महिलाहरू 236 जना हुनुहुन्छ। मन्त्रालयका अनुसार हालसम्म प्रदेश नम्बर 1 का 12 जिल्लामा गरी 259, प्रदेश नम्बर 2 मा 8 जिल्लाका 1161 जना, बागमती प्रदेशमा 12 जिल्लाका गरी 92 जना, गण्डकी प्रदेशमा 7 जिल्लाका 111 जना, प्रदेश नम्बर 5 मा 12 जिल्लाका 1081 जना, कर्णाली प्रदेशमा
133 जना, सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा गरी 111 जना सङ्क्रमित छन्। यस्तै हालसम्म 1,70,732 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 2,968 जना छन्। यस्तै आज 12 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 467 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 96,205 जनाको PCR र RDTबाट 1,45,049 जनाको परीक्षण भएको छ। सुदूरपश्चिम प्रदेशमा क्वारेन्टिन मृत्युस्थल बन्न थालेका छन्। क्वारेन्टिनमा बसेकाहरूको लगातार मृत्यु हुन थालेपछि यसको व्यवस्थापन र उपचारमा खटिएका स्वास्थ्यकर्मी चिन्तित छन्। कोरोना सङ्क्रमणबाट मात्रै नभएर अन्य रोगको परीक्षण र जाँच समेत नहुँदा क्वारेन्टिनमा मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको छ। एक रिपोर्ट। सुदूरपश्चिमका सरकारी क्वारेन्टिन सुदूरपश्चिमेलीहरूका लागि असुरक्षित बनेको छ। कोरोना सङ्क्रमणबाट बाँच्न क्वारेन्टिनमा बसेकाहरूको मृत्यु हुन थालेपछि स्थानीय आक्रोशित बन्न थालेका छन्। अहिलेसम्म डडेलधुरामा 2 जना, बैतडीमा 3 जना, डोटीमा 1 जना र बाजुरामा 2 जनाको क्वारेन्टिनमै मृत्यु भइसकेको छ। बाँच्नका लागि क्वारेन्टिनमा बसेकाहरू उपचारै नपाएर मर्न थालेपछि स्थानीयहरू चिन्तित छन्। अस्पतालहरूमा यस्ता बिरामीहरू हामीले थ्याक्न सक्दैनौँ। यस्ता बिरामीलाई हामीले भर्ना गरेर राख्दै जाने हौँ भने अन्य बिरामीहरूले पनि दुःख पाउँछन् र यसरी हाम्रो क्षमताभन्दा बाहिर गइसकेपछि अब के गर्ने भन्ने कुरा सरकारी पक्षबाट नै एउटा रणनीति तयार गरेर अगाडि क्लियर कट बाटो खोल्नुपर्छ जस्तो मलाई लाग्छ। यता सेती प्रादेशिक अस्पतालले भने कोरोना परीक्षण गर्न एकमात्र PCR मेसिन भएकाले समस्या भएको बताएको छ। सुदूरपश्चिमका 9 जिल्लामा भारतबाट आएकाहरूको ठूलो संख्या क्वारेन्टिनमा बसेको तर PCR मेसिन अभावका कारण परीक्षण गर्न नसकिएको चिकित्सकको भनाइ छ। सबैजना भारतबाट भर्खर अन्तिम 1 हप्ता 10 दिनको बिचमा आएर उहाँले कुनै न कुनै रूपमा सङ्क्रमित भएर आउनु भएको छ। सबै सङ्क्रमितहरूलाई जाँच गर्नको लागि हामीसित PCR मसिन जुन छ सब कलेक्सन गरेर जाँच गर्ने प्रविधि एकदम कम छ। एउटा मात्रै मसिन छ। हामी दैनिक 250 जनाभन्दा बढीको जाँच गर्न सक्दैनौँ। अस्ति साँझसम्म हामीका झन् 1160 वटा स्याम्पलहरू चाहिँ स्टक भएर बसेका छन् र 5 दिनभन्दा बढी हामी स्याम्पल राख्न सक्ने अवस्था पनि छैन हामीसित। किन अहिलेसम्म सुदूरपश्चिमका सरकारी क्वारेन्टिनमा 9 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये 2 जनामा मात्र कोरोना सङ्क्रमण पुष्टि देखिएको छ। अन्य 7 जनाले क्वारेन्टिनमै उपचार नपाएर ज्यान गुमाएका छन्। कैलालीबाट टिभी जर्नलिस्ट हिकमत रावलको रिपोर्ट। समाजवादी र राष्ट्रिय जनता पार्टी राजपा नेपाल मिलेर बनेको जनता समाजवादी पार्टी जसपा निर्वाचन आयोगमा दर्ता भएको छ। वैशाख 10 मा पार्टी एकताको सहमति गरेका राजपा र समाजवादीले आज अध्यक्षहरूको टुङ्गो लगाएसँगै आज आयोगमा गएर पार्टी दर्ता गराएका हुन्। महन्त ठाकुर, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहने निर्णय थियो, तर अन्ततः अन्तिममा बाबुराम भट्टराईको नाम हटाइएको छ र उनी वरिष्ठ नेतामा समेत भएका छन्। जसपामा ठाकुर पहिलो वरियता, डाक्टर भट्टराई दोस्रो, उपेन्द्र यादव तेस्रो, अशोक राई र राजेन्द्र महतो क्रमशः चौथो र 5औं हुने सहमति जुटेको हो। राई र महतो वरिष्ठ नेता रहने छन्। राजनीतिक दल सम्बन्धी ऐनमा एकीकरण वा गाभिने घोषणा गरेको 45 दिनभित्र सम्झौताको प्रतिलिपि संलग्न गरेर निर्वाचन आयोगमा निवेदन दिनुपर्ने व्यवस्था छ। जसपाले सम्झौता गरेको हिजो 45 दिन पुगेको थियो। सरकारले दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याएपछि दुई पार्टी बीच वैशाख 10 गते मध्यरातमा पार्टी एकताको सहमति जुटेको थियो, तर नेतृत्वमा सहमति जुट्न नसक्दा जसपा निर्वाचन आयोगमा दर्ता हुन सकेको थिएन। सभामुख अग्निप्रसाद सापकोटाले सदनका कार्यवाहीमा भाग लिँदा शिष्टताका साथ प्रस्तुत हुन सदस्यहरूलाई रुलिङ गर्नुभएको छ। केही दिन यता व्यक्तिगत आक्षेप सहित एक अर्का विरुद्ध बोल्ने क्रम बढेपछि सभामुखले दोस्रो पटक रुलिङ गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद गंगा चौधरीको अभिव्यक्तिलाई लिएर पछिल्ला केही बैठकमा समाजवादी पार्टीका सांसदहरूले नामै लिएर अभिव्यक्ति दिइरहेपछि सभामुखले दोस्रो पटक रुलिङ गर्नुभएको हो। आज पनि राजपा सांसद चन्दा चौधरीले उक्त विषय प्रवेश गराउन लाग्दा सभामुखले रोक्नु भएको थियो। उहाँले नियमावलीको नियम 21 को ध्यानआकर्षण गराउँदै सभामुखले यसअघिका अभिव्यक्तिको कार्य व्यवस्था परामर्श समितिबाट विवरण दिएर छलफल गर्ने बताउनुभयो। त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। के रुलिङ गरेको छु भने त्यो विषयमा सबै विवरण म लिएर
त्यसमा कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्छु, त्यो विषयमा तपाईँ नजानु होला। नियम 21 मा सदस्यहरूले बैठकका कार्यवाहीमा भाग लिँदा पालन गर्नुपर्ने नियमबारे उल्लेख छ। नियमावलीको नियम 21 मा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न नहुने भनिएको छ। प्रमुख प्रतिपक्ष कांग्रेसले विद्युतीय सवारीमा कर लगाएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सुरुमै कांग्रेस सांसदहरूले सरकारको विद्युतीय सवारीमा कर बढाउने निर्णय जनताप्रति जवाफदेही नरहेको र भोटका लागि भाषणको राजनीतिक बेइमानी गरेको भन्दै आपत्ति जनाएका हुन्। सांसद देवेन्द्र राज कडेलले विद्युतीय सवारीमा कर बढाए पेट्रोलियम पदार्थको खरिदमा अरबौं रकम भारततिर जाने बताउनुभयो। सरकारको उच्च तहबाट विद्युतीय सवारीमा कर बढ्ने सूचना चुहाएर भन्सारबाट बजेट प्रस्तुत हुनु केही दिन अघि मात्रै 120 सवारी छुटाएको समेत आरोप लगाउनुभयो। सवारी पैठारी गरियो। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र प्रदेश 3 को सरकार समेतको विद्युतीय सवारीप्रति देखाएको प्रतिबद्धता डाक्टर मन्त्रीले यो नेपाल सरकार जनताको सरकार नभई यो डाक्टरको सरकार नै भनी आफ्नो नेताहरूको बोल्ती बन्द गरिदिएको तापनि कुनै पनि हालतमा विद्युतीय सवारीमा गरिएको भन्सार वृद्धि अवलम्बन फिर्ता लिनुपर्छ। यस्तै सांसद प्रकाशमान सिंहले कोरोना महामारीमा सेना परिचालन गर्ने सरकारको निर्णयको विरोध गर्नुभयो। गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन समिति, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागले कोरोना महामारीमा काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकार राजनीतिक, आर्थिक र कूटनीतिक रूपमा असफल भइसकेको तर्क गर्नुभयो। सिभिलियन गभर्मेन्टले गर्नुपर्ने काम यो गृह मन्त्रालय अन्तर्गत भएको जुन विपद व्यवस्थापन समिति छ, प्रधानमन्त्री को नेतृत्वमै भएको जुन व्यवस्थापन समितिको जुन छ, यी सबै निकायहरूलाई एकातिर पन्छाएर आफूले एउटा सिभिलियन गभर्मेन्टले, एउटा नागरिक सरकारले गर्नुपर्ने काम यो सेनालाई दिने जुन प्रवृत्ति छ, यो बिल्कुलै ठिक नभएको। यस्तै सांसद गगन थापाले शिक्षा मन्त्रालयको आगामी वर्षको बजेट र कार्यक्रमले शिक्षा क्षेत्रलाई र सांसदहरूलाई निराश बनाएको धारणा राख्नुभयो। शिक्षा मन्त्रालयको बजेट र कार्यक्रमले संसदमा छलफलका लागि समय पाउने हैसियत नराख्ने उहाँको तर्क छ। शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तोपत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरशिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, यस्तै सांसदहरूले बैठकमा क्वारेन्टिन स्वास्थ्य संगठनको मापदण्ड अनुसार नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भोलि सचिवालय समितिको बैठक बोलाएको छ। एमसीसी बारे छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा भोलि 4 बजे बैठक बोलाइएको हो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली एमसीसी सम्झौता संसदबाट तत्काल पास गर्ने पक्षमा रहँदा अर्का अध्यक्ष कार्यदलको प्रतिवेदन संशोधन र छलफल गरेर अघि बढ्ने पक्षमा हुनुहुन्छ। कार्यदलले एमसीसी सम्झौता परिमार्जन नगरी संसदबाट पास गर्न नहुने सुझाव दिएको छ। जेठ 17 गते बसेको सचिवालय बैठकले समेत एमसीसी संसदबाट पास नहुन्जेल सबै काम रोक्ने निर्णय गरेको थियो। यता कार्यदलको प्रतिवेदन अनुसार संशोधन गरेर मात्रै अघि बढ्नुपर्ने भएकाले समेत सचिवालयले यस सन्दर्भमा निर्णय लिने बुझिएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लकडाउनका कारण विद्यालय बन्द भएपछि विद्यार्थीहरू चिन्तित बनेका छन्। बर्दियामा परीक्षा दिएर बसेका र परीक्षा दिने तयारीमा रहेका विद्यार्थी आफ्नो भविष्यप्रति तनावमा छन्। लामो समय घरभित्रै बस्दा उनीहरूमा मानसिक तनाव समेत उत्पन्न भएको उनीहरू बताउँछन्। दर्शकहरू, नेपालमा जारी लकडाउनको करिब 2.5 महिना पुग्दाखेरि बालबालिकाको मस्तिष्कमा समेत त्यसले असर पारेको छ। लामो समयदेखि अध्ययनमा व्यस्त रहेका बालबालिकाहरू
परीक्षाबाट समेत वञ्चित भएका छन् भने बालबालिकालाई त्यसको मनोवैज्ञानिक असर परेको उनीहरूको भनाइ छ। सरकारले विद्यालय खोल्नका लागि कुनै पहल गरेको छैन र परीक्षा दिन भनेर तयार भएर बसेका यसै 11-12 कक्षाका विद्यार्थीहरू समेत यति बेला अन्यलमा छन्। लकडाउन भएको त बढ्दैतिर 2 दिन भइसक्यो नि त, अनि यसले गर्दा विद्यार्थीहरू सबै घरमा के भन्छ अब त्रासको स्थिति छ विद्यालयहरू जान। अब यसको लागि सरकारले पनि केही गरेको छैन, केही व्यवस्थापनहरू। अनि विद्यार्थीहरूले चाहिँ कतिले चाहिँ एक्जाम पनि दिन पाएको छैन होइन, एसई 11-12 को एक्जाम दिन पाएको छैन। अनि त्यसले गर्दा विद्यार्थीहरू आत्तिरहेको पनि छन् एक हिसाबले। अनि हामीहरू के पढ्ने कसो गर्ने भनेर हामी पनि अहिले दोधारमा छौँ। यसको लागि सरकारले केही उपाय खोजिदिनुपर्छ। विद्यार्थीहरूले कहिले आफ्नो एक्जाम हुने पनि निदो पाएका छैनन्, जस कारणले विद्यार्थीहरूले कहिलेसम्म पढ्ने कति पढ्ने भन्ने कुरा थाहा भएको छैन। जस कारणले घरै बसी पढी विद्यार्थीको दिमागमा पनि एकदमै नकारात्मक सोचहरू आउने र खाली दिमाग भूतको घर भने जस्तै हुन्छ। त्यस कारणले हाम्रो आफ्नो दिमागलाई हल्का तेजिलो गराउनलाई भयो नि दैनिक साँझ खेल्ने गर्छौँ, जस कारणले हाम्रो दिमागबाट डिप्रेसनको प्रेसरहरू पनि हट्ने गर्छ। र यो लकडाउनमा सबै विद्यालयहरू बन्द रहेको स्थिति छ र सबै विद्यालयहरूका इक्जाम रोकेको अवस्था छ र यही अवस्थामा हामीले आफ्नो टाइम सदुपयोग गर्न दैनिक खेल्छौँ हामी। अनि पढाइतिर भन्दा पनि खेलतिर धेरै ध्यान गएको छ र सरकारले पनि पढाइको विद्यालय कहिले खुल्ने भन्ने निदो गरेको छैन। कहिले लकडाउन खुल्छ र हामी परीक्षा दिने भन्ने विद्यार्थीहरू नै अन्यलमा पुगेपछि यति बेला विद्यार्थीहरूले यसरी खेल खेलेर आफ्नो दैनिकी बिताइरहेका छन्। दैनिकीमा खेलमा प्रवेश गरेका विद्यार्थीहरूको पढाइ भने डामाडोल भएको उनीहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। पर्सा स्थानीय प्रशासनले अत्यावश्यक सेवा बाहेकका पसल बन्द गराएको छ। कोरोना महामारीका कारण 72 दिनदेखि पर्सामा लागू गरिएको लामो लकडाउनका कारण वीरगञ्जको बजार बन्द रहेको थियो। केही दिनदेखि व्यवसायीहरूले विरोध गरेपछि पसल खोल्ने निर्णय भएको थियो, तर आजबाट स्थानीय प्रशासनले कडाई सुरु गरेको छ। बारा र पर्साका स्थानीय प्रशासनले बेग्लै सूचना निकालेर लकडाउनमा त्यस्ता व्यवसाय चलाउन रोक लगाएका हुन्। पर्साको वीरगञ्ज बजार शुक्रबारदेखि आलो पालोमा खुलेको थियो। कोरोना संक्रमण बढिरहेको र संक्रमणको जोखिम देखिएकाले अत्यावश्यक वस्तु तथा सेवा बाहेकका सम्पूर्ण व्यवसाय स्थल बन्द गर्नुपर्ने प्रशासनको सूचनामा उल्लेख छ। कोरोनाका संक्रमित बढ्दै गएको र व्यवसाय स्थलमा सतर्कता नअपनाइएको भेटिएको प्रशासनको दाबी छ, जसका कारण कोरोना संक्रमण फैलने खतरा बढेको निष्कर्ष निकालिएको छ। अब बिजनेस न्यूज। 2 महिना यता प्रतितोला 10,000 रुपैयाँले सुनको भाव वृद्धि भएको छ। सरकारले बजेट मार्फत कर वृद्धि गरेपछि भएको मूल्य समायोजन र अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि हुँदा नेपाली बजारमा सुनको भाव बढेको हो। एक रिपोर्ट। लकडाउन यता नेपाली बजारमा बन्द भएको सुन चाँदीको भाव आइतबारदेखि सार्वजनिक गरेको छ। चैत्र 7 गते सुनको भाव प्रति तोला 77,000 रुपियाँ कायम थियो। त्यसयता प्रति तोला 10,000 रुपियाँले बढेर फाइन गोल्ड 87,400 रुपियाँ र तेजाबी गोल्ड प्रति तोला 86,960 रुपियाँ कायम भएको थियो। सरकारले बजेट मार्फत सुनको भन्सार दर प्रति तोला 2332 रुपियाँ थप गरेको छ। 2 महिना यता मूल्य सार्वजनिक नगरेको व्यवसायीले एकैचोटि थप भन्सार दर समायोजन गरी मूल्य सार्वजनिक गरेपछि सुन ह्वात्तै बढेको देखिएको छ। त्यस्तै कोरोनाका कारण अन्तर्राष्ट्रिय शेयर बजार शिथिल हुँदा लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेसँगै भाव बढेको हो। कोरोनाले गर्दा डलरको भाव पनि बढेको छ। डलरमा भएको वृद्धिले भारतीय रुपियाँ अवमूल्यन हुन्छ। भारतीय रुपियाँ र नेपाली रुपियाँको सिधा सम्बन्ध रहने भएकाले डलरको तुलनामा नेपाली रुपियाँ कमजोर बनेको छ। अन्तर्राष्ट्रिय बजारमा डलर र सुन बीच नकारात्मक सम्बन्ध रहने भए पनि नेपालमा भने डलर बढ्दा सुनको भाव पनि बढ्छ। स्थानीय तहको चाहिँ सहमतिमा जिल्ला प्रशासन, नगरपालिका, महानगरपालिका, उपनगरपालिका, गाविस लगायतका चाहिँ व्यवसायको बीचमा केही सहमति भएर 1-2 घण्टा व्यवसाय खोलिएको छ। पुनः लकडाउन भएको चाहिँ छैन हैन। हामीले यो आम व्यवसायको रूपमा दरभाव दिनुपर्ने, अब दर दिनुपर्ने व्यवसायलाई दरभावबाट चाहिँ वञ्चित गराउन नहुने अवस्था भएको हुनाले हामीले दरभाव निकालेका हौं। तर यो भन्सार वृद्धि र इन्टरनेसनल मार्केटमा लकडाउनको कारणबाट डलर एकाएक बढेको हुनाले सुनको भाव वृद्धि भएपछि चाहिँ
चाहिँ छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस 1688 कायम भएको छ। लकडाउन हुनुभन्दा अघि प्रति औंस 1400 मा कारोबार भएको थियो। आइतबार अन्तर्राष्ट्रिय बजारमा 2.26% सुनको भाव घटे पनि 2 महिना अवधिमा $100 भन्दा बढी प्रति औंसले वृद्धि भएको छ। बजार खुकुलो पार्दै लाने भन्ने नीति अनुसार हामीले सबैको मागलाई परिपूर्ति गर्ने गरी कारोबार हुन सजिलो पार्नको निमित्त महासंघले आजदेखि भाव प्रकाशित गरेको छ। चाँदीको भाव पनि वृद्धि भएको छ, तर चाँदी आयातमा कोटा नतोकिएकाले भाव त्यति बढेको देखिँदैन। यसअघि सुनमा लगानी गरेकाहरूले यस बीचमा राम्रो नाफा कमाउने स्थिति देखिएको छ। टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। कोरोना भाइरसका कारण अन्य खेल गतिविधि जस्तै नेपाली फुटबल पनि ठप्प छ। तर फुटबललाई चलाउने एन्फाको आन्तरिक विवाद सतहमा आएको छ। यति मात्र होइन, अध्यक्ष कर्मा छिरिङ शेर्पाले तराई मधेसका जनतालाई राष्ट्रियता सिकाउने बारे दिएको अभिव्यक्तिपछि संसद बैठकमै उनलाई अविलम्ब निलम्बन गर्नुपर्ने माग उठेको छ। एक रिपोर्ट। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले केही समय अघि एक अनलाइनलाई तराईमा राष्ट्रियताको कमी भएको भन्दै अभिव्यक्ति दिए। ग्रासरुट कार्यक्रमबारे बोल्दै उनले तराईमा राष्ट्रियता सिकाइरहेको समेत बताउन भ्याए। अध्यक्ष शेर्पाको यही अभिव्यक्ति तराईमा सुरु गरिएको ग्रासरुट फुटबलले राष्ट्रियता बलियो हुने आशयको थियो। तर उनले दिएको यही अभिव्यक्ति अहिले उनैलाई टाउको दुखाइको विषय बनेको छ। अध्यक्ष शेर्पाले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै प्रतिनिधि सभाको बैठकमै उनलाई अविलम्ब निलम्बन गरी कारवाही गर्नुपर्ने माग उठेको छ। यति मात्र होइन, विवादमा खेलकुद मन्त्री जगतबहादुर सुनार, विश्वकर्मा समेत मुछिएका छन्। नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाजीले नेपाली समाजमा विभेदको बिर्जारोपण गरेको बुझिएको छ। उहाँहरूले मधेसीहरूलाई सेनाको माध्यम लगाएर राष्ट्रिय गान सिकाउँदैछु भन्ने यस्ता अभिव्यक्ति दिनुभएको हुनाले त्यस्ता अभिव्यक्ति दिने ती जिम्मेवार व्यक्तिलाई छानबिन गरी र आवश्यक कारबाहीको लागि यस विषयमा नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। एन्फाका चाहिँ भर्खर चाहिँ वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले भर्खरै चाहिँ एउटा दूरबीन नेपाल भने अनलाइनमा इन्टरभ्यू दिँदा उहाँले भन्नुभएको थियो कि मधेसीहरूको राष्ट्रियता आउँदैन, राष्ट्रियता सिकाउनु पर्छ। त्यो पनि कसको मार्फत? त सेनाको मार्फत राष्ट्रियता सिकाउ। सेनालाई पनि मुच्नु भएको छ कर्मा छिरिङ शेर्पाले, एन्फा अध्यक्षले। मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। यता खेलकुद मन्त्री विश्वकर्माले आफूमाथि लागेको गम्भीर आरोपको जवाफ प्रतिनिधि सभाको बैठकबाट दिने बताएका छन्। त्यस्तै अध्यक्ष शेर्पाले भने एक वक्तव्य जारी गर्दै भिडियोलाई काटछाट गरेर नियोजित रूपमा गलत प्रचार गर्न खोजिएको बताएका छन्। साथै मधेसको राष्ट्रियताको सवालमा कहिल्यै प्रश्न नगरेको भन्दै आफू विरुद्ध प्रोपोगान्डा रचिएको उनको भनाइ छ। तर अध्यक्ष शेर्पाको विषयमा प्रधानमन्त्री कार्यालय, राष्ट्रिय खेलकुद परिषद, मधेस आयोग, फिफा र एएफसीमा समेत उजुरी परेको छ। तर यो कार्यसमितिमा भएको कुराहरू बाहिर लगेर बाहिर चाहिँ इस्यु बनाउने यो चाहिँ एउटा टिम होइन जस्तो लाग्छ। यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ साथीहरूले चाहिँ। र अब कति कुरामा चाहिँ एन्फाले डिसिजन गरेको कुरामा हामीलाई पनि चित्त बुझेन। र चित्त बुझेन भनेर त यो चिज त फ्याचर गर्नै होइन नि त, होइन? त्यो चिज भित्रै बसेर बस्ने हो, के अरे बहस गर्ने हो। यसमा चाहिँ यो भएन भन्ने अप्सनहरू दिएर हामी डिस्कसन गर्ने हो, होइन? त्यसरी जाँदाखेरि चाहिँ राम्रो हुने हो। अब आफूलाई जसलाई चित्त बुझेन, अब यो एउटा कस्तो भन्नु, आफूलाई चित्त नबुझेपछि अब संस्थाकै विरोध गर्ने, बाहिर जाने, त्यो चाहिँ कसरी गर्नु हुने जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। कि यदि हामी सबै उद्देश्यपूर्वक विकास गर्ने नै आएको हो, एकाध कुराहरू चित्त बुझ्दैन, कति कुरा त मलाई पनि चित्त बुझेन, त्यहाँ त म डिस्कस गर्छु, अझैसम्म मेरो झगडा हुन्छ, कुरा गर्छु, यो भएन भन्ने कुराहरू हुन्छ। त्यसरी चाहिँ गएको खण्डमा अझै संस्था चाहिँ बलियो हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै पछिल्लो समय एन्फा पदाधिकारी बीच पनि एकरूपता छैन। यसअघि वरिष्ठ उपाध्यक्ष पङ्कज नेमवाङले एन्फा कार्य समिति बैठकले गरेका निर्णयमा असहमति राख्दै नोट अफ डिसेन्ट नै लेखेका थिए। एन्फा पदाधिकारी बीचको जुङ्गाको लडाई कहिले अन्त्य होला? यस्तो अवस्थामा कोरोनाका कारण थलिएको नेपाली फुटबलले कसरी निकास पाउला? प्रश्न अनुत्तरै छ। अब
इन्ट्रोडक्सन न्युज। प्रहरी यातनामा एक अश्वेत अमेरिकी नागरिक जर्ज फ्लोइड मारिएपछि अमेरिकाबाट सुरु भएको रङ्गभेद विरोधी प्रदर्शन संसारभर फैलिएको छ। अमेरिकामा 12औं दिन शनिबार पनि जातीय विभेद र प्रहरीको ज्यादती विरुद्ध ठूलठूला प्रदर्शन आयोजना गरिए। बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा मानिसहरू कोरोना भाइरसको जोखिमलाई पनि वास्ता नगरी सडकमा ओर्लिएका छन्। अमेरिकी राजधानी वाशिङटनमा अहिलेसम्मकै ठूलो प्रदर्शनमा 10औं हजार मानिस सहभागी भएका छन्। प्रदर्शनमा सहभागीको संख्यालाई ख्याल गर्दै प्रहरीले अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउस पुग्ने सबै बाटा बन्द गरिदिएको छ। वाशिङटनमा शान्तिपूर्ण प्रदर्शनकारीलाई मेयर मुरियल बाउसरले स्वागत गरेका छन्। प्रदर्शनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गतिलो सन्देश दिएको टिप्पणी गरेका छन्। राष्ट्रपति ट्रम्पले वाशिङटनमा सेना नै परिचालन गरेका छन्। गत सोमबार राष्ट्रपति ट्रम्पलाई व्हाइट हाउस नजिकैको चर्चसम्म जान बाटो खोल्न प्रहरीले असुर ग्यास नै प्रयोग गर्नु परेको थियो। न्युयोर्क, शिकागो र सान फ्रान्सिस्को जस्तो सहरहरूमा पनि ठूला प्रदर्शन गरिएका छन्। फ्लोइडको जन्मस्थल नर्थ क्यारोलिनामा मानिसहरू भेला भएर उनीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। न्युयोर्कमा प्रदर्शनकारीहरूले ब्रुकलिन पुल पार गरे भने शिकागोमा गोल्डन गेट पुल केही समयका लागि बन्द गरिए। मे 25 मा मिनियापोलिसमा नियन्त्रणमा लिएका नियता फ्लोइडलाई एक अश्वेत प्रहरीले घाँटी अठ्याएर मारेपछि अमेरिका भर विरोधको आगो सल्केको हो। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले कोरोना भाइरस महामारी विश्वभरको आर्थिक व्यवस्थाका लागि एउटा ठूलो विनाशकारी झड्का भएको बताएका छन्। कोरोना महामारीका कारण करोडौं मानिसको जिन्दगीमा असर पर्न सक्ने विश्व बैंकका अध्यक्ष मालपासले चेतावनी दिएका छन्। उनले अर्थव्यवस्थामा हुने नोक्सान एवं दशकसम्म रहिरहने आशंका गरेका छन्। मे महिनामा मालपासले कोरोना भाइरसको प्रभावका कारण झण्डै 6 करोड मानिस अत्याधिक गरिबतर्फ धकिलिने बताएका थिए। विश्व बैंकका अनुसार अत्याधिक गरिबीतर्फ धकेलिनुको अर्थ कुनै व्यक्तिसँग जीवन जिउनका लागि एक दिनमा $1.90 भन्दा कम हुनु हो। शुक्रबार दिएको अन्तर्वार्तामा मालपासले 6 करोड भन्दा धेरै मानिसहरू अब प्रत्येक दिन 1 पाउन्ड भन्दा कम रकममा जीवन जिउन बाध्य हुनुपर्ने जनाएका थिए। बीबीसी रेडियोसँग कुरा गर्दै मालपासले कोरोना महामारी र त्यसपछिको लकडाउनले विश्वभरका करोडौं मानिसको जिन्दगी प्रभावित गरेको बताए। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। एकहत्तर जिल्लामा फैलियो कोरोना संक्रमण। 24 घण्टामा 200 जना भन्दा बढी थपिए। संक्रमितको संख्या 3500 नजिक। नेपालका संक्रमित मध्ये 467 जना कोरोना मुक्त। हालसम्म 13 जनाको मृत्यु। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 4 लाख नाग्यो। 70 लाख बढी संक्रमित, 34 लाख बढी संक्रमण मुक्त। लकडाउनको मोडालिटी परिवर्तन गर्न उच्च स्तरीय समितिले तयार पारे प्रस्ताव। प्रतिनिधि सभाको बैठकमा सभामुखको रुलिङ। सदनका कारबाहीमा भाग लिँदा शिष्टताका साथ प्रस्तुत हुन सांसदलाई आग्रह। नेकपा सचिवालयको बैठक सोमबारका लागि आह्वान। एमसीसी विवादबारे छलफल हुने। राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी मिलेर बन्न लागेको जनता समाजवादी पार्टीको नेतृत्व टुङ्गो लाग्यो। महन्त ठाकुर वरियतामा पहिलो। आगामी आर्थिक वर्षको बजेटका कतिपय व्यवस्था नेकपाको घोषणापत्र विपरीत रहेको नेकपा नेता भीम रावलको टिप्पणी। समाजवाद उन्मुख नभएको भनाई। वर्षामा जोर बिजोर प्रणाली अनुसार पसल खोल्न दिने निर्णय खारेज। तोकिएको शर्त तथा मापदण्ड पूरा नगरेको जिल्ला प्रशासन कार्यालयको भनाई। संक्रमित बढ्दै जाँदा कर्णालीमा परीक्षणको गति घट्दै। प्रदेश अस्पताल सुर्खेत र जुम्लामा 1800 स्वाब परीक्षणको पर्खाइमा। रौतहटमा 12 वर्ष अघि जिउँदै मानिस इँटा भट्टामा जलाएको प्रकरणका एक आरोपी पक्राउ पर्नेमा 12 को सिमरौनगढ नगरपालिका 4 का 55 वर्षीय मुक्ति शाह। बेरगञ्जमा इन्धन बोक्ने ट्याङ्करबाट लागु औषध बरामद। 26 वर्षीय चालक विशाल खड्का र सहचालक 18 वर्षीय देवकुमार बल पक्राउ। विद्युतीय सवारीमा कर थपेको विषयमा सरकारलाई काङ्ग्रेस नेता गगन थापाको प्रश्न। विगतको प्रतिबद्धता, नीति र घोषणा विपरीत काम गरेको आरोप। नेकपा सांसद गंगा चौधरीले प्रयोग गरेको भारतीय चेली शब्दबारे संसदमा छानबिन गरिने। कार्यव्यवस्था परामर्श समितिमा छलफल हुने।
चार्टर उडानको अनुमति लिने र आफू खुसी टिकट मूल्यमा हवाई उडान हुन थालेपछि अन्तर्राष्ट्रिय चार्टर उडानमा कडाई, अबबाट सम्बन्धित दूतावासको सिफारिस चाहिने। ग्रिन जोनमा असार 15 गतेदेखि विद्यालय सञ्चालन गर्न विद्यालय सञ्चालकहरूको माग, आवश्यक सुरक्षा अपनाउँदै एउटा कक्षामा 20 जना विद्यार्थी राखेर पढाउन सकिने सुझाव। विश्वसनीयता नभएको भन्दै आरटीटी परीक्षण रोक्न सुदूरपश्चिम प्रदेशसभा सदस्यको माग, पीसीआरबाट परीक्षण गर्न र प्रयोगशालाको क्षमता बढाउन सुझाव। विदेशबाट फर्किने नेपालीहरूलाई क्वारेन्टाइनमा राख्ने होटलहरूको सूची तयार, 4 तारे होटलदेखि 1 तारेसम्मका 47वटा होटलको नाम सार्वजनिक। अर्थमन्त्री युवराज खतिवडाले सरकार र पार्टीको विचारधारालाई सङ्कटमा पार्दै लगेको सांसद नवीना लामाको टिप्पणी, नेकपाको घोषणापत्र र संविधान हेर्न आग्रह। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक र एयरलाइन्सका प्रतिनिधिहरूबीच छलफल, असार 17 गतेबाट आन्तरिक उडान खोल्ने सहमति। पीसीआर विधिबाट परीक्षण गर्न माग गर्दै कैलालीको गौरीगङ्गा नगरपालिकाको क्वारेन्टाइनमा बसेकाले गरे वडा कार्यालय घेराउ, क्वारेन्टिनबाट बाहिर निस्केर नाराबाजी। क्वारेन्टिनमै संक्रमणबाट मृत्यु हुनु चिन्ताजनक भएको राष्ट्रिय मानवाधिकार आयोगको टिप्पणी, क्वारेन्टाइनहरूलाई मापदण्ड अनुरूप सञ्चालन गर्न निर्देशन। सुनको मूल्य 10,400ले बढ्यो, आइतबारबाट 87,400 रुपैयाँमा कारोबार हुँदै। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अब सेयर खुलाउनु पर्ने धारणा, सेयर बजारलाई लामो समय बन्धक बनाउन नहुने तर्क। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 71 जिल्लामा फैलियो कोरोना संक्रमण, 24 घण्टामा 213 जना थपिए, संक्रमितको संख्या झण्डै 3500। देशभरको हालसम्मको कुल संक्रमित संख्या 3448 पुगेको छ। स्वास्थ्य परीक्षण नहुँदा सुदूरपश्चिमका क्वारेन्टिन असुरक्षित बन्दै, सुदूरपश्चिममा मात्र हालसम्म 9 जनाको मृत्यु। हामीले थ्याक्न सक्दैनौँ। यस्ता बिरामीलाई हामीले भर्ना गरेर राखी जाने हौँ भने अन्य बिरामीहरूले पनि दुःख पाउँछन्। समाजवादी र राजपा मिलेर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता, केन्द्रीय अध्यक्षमा महन्त ठाकुर र उपेन्द्र यादव। भिडियो विवादमा मुछिए एन्फा अध्यक्ष, निलम्बन गर्न प्रतिनिधि सभा सांसदको माग, रकम घोटाला गरेको खेलकुद मन्त्रीलाई आरोप, सोमबार जवाफ दिने तयारी। अध्यक्षले मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। र रङ्गभेदको विरोधमा अमेरिका, युके र अस्ट्रेलियामा ठुला प्रदर्शन आयोजित, ट्रम्पका अभिव्यक्तिले प्रदर्शनकारी झनै उत्तेजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, रोगभन्दा भोक ठुलो भन्दै देशका विभिन्न ठाउँमा लकडाउनको अवज्ञा गरी व्यवसाय सञ्चालन तथा आवतजावत हुन थालेको छ। यसको पक्षमा हुनेले तालीमा र विपक्षमा हुनेले गालीमा राख्नु भएको मत केही बेरमा प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।